तपाईँहरूलाई नि अब गाडी चलाउनु बाध्यता छ, नचलाउनु पनि होइन, तर अब चलायो भनेदेखि मर्छु कि भन्ने डर त अब अलिकति त राख्नु पऱ्यो. गर्ने ज्यूले त भन्यो कि त वडाध्यक्षज्यूलाई त थर्काएर भए पनि रेडियो बन्द गरे जस्तो बन्द गर्दो रहेछ नि त. वडाध्यक्षज्यूलाई एकदम गाह्रो भएको छ होइन, बाटो पिच बन्नुपर्ने बन्नु पनि छैन, सकिसक्यो एउटा टेन्डर त, यो फेरि अर्को योजना भएको सुरु भएको. अब अस्ति यहाँ एउटा बाइक एक्सिडेन्ट भएर बिचरा खुट्टा भाँचेर उहाँ नोभेलमा छ अहिले, एउटा गरम गुरुम झर्ने अलिकतिले बच्यौँ हामी, दिन डर रहेछ यतिले हर्कासाम्बाङ देखिएको छ, श्रमदान गरेर पनि एउटा कसैले देश बनाइरहेछ, कसैले कसैको कुरा नसुनेर आफ्नो अगाडि लागेको छन् होइन, कागज मिलाएर माल लानुहोस् भन्ने व्यक्तिले त्यो मिलोमतौ छैन भन्न सकिन्छ. सेटिङमा चलेको छ 100%. अब भने एउटा भनौँ न, यो लेटाङ चाहिँ एउटा भ्रष्टहरूको अखडा भन्दा हुन्छ मजाले. तर हामीले के बुझ्नु पऱ्यो भने अब यी नेताहरूबाट हुँदैन है साथी हो, र यो पार्टीबाट पनि हुँदैन, अब हामी नेपाली हुनुपर्छ भनेर चाहिँ अगाडि बढ्नु सक्नु पऱ्यो क्या. नमस्कार, यतिखेर हामी फेरि पनि लेटाङ नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने किराँत चोक टु राजरानी लेटाङ राजरानी जाने बाटोमा छौँ. यो 3 वर्ष आयोजना हो. यहाँदेखि तपाईँले हेर्नुभयो भने यता सडक ठिकठिकै छ, यसलाई बनाउनु पर्ने, तर भत्काइसकिसके पछाडि यसलाई ठेकेदार भीम पौडेलको उनको लापरवाहीले र उनले व्यवस्था गरेको कारणले गर्दाखेरि यो प्रदेश सरकारबाट 25 करोड बजेटमा बन्न लागेको यो सडक आज 81 चैतसम्म बनिसक्नुपर्ने, तर बर्खाको समयमा अब यो अवरुद्ध बाटै अवरुद्ध भएको अवस्थाहरू छ. माथिसम्म तपाईँहरू हामी गयो भने अब यहाँदेखि बिरामीहरू लगेर एम्बुलेन्सहरू हिँड्नुपर्छ, यहाँनिर मोटरसाइकलमा यात्रा गर्ने यात्रुहरू हुन्छन् उनीहरूलाई यहाँदेखि हिँड्नु एकदमै जोखिम छ. घरदेखि हिँडेको फेरि घर फर्किँदाखेरि घर पुग्ने कि नपुग्ने दोधारमा हुन्छन्, त्यति खतरनाक एउटा पासो बनेको अवस्था छ, यसरी डङ्काडङ पहिरोहरू लडाइएको अवस्था छ, र यहाँदेखि माथि चाहिँ राजारानी धार्मिक तथा पर्यटकीय क्षेत्र पुगिन्छ. यस विषयमा हामी यहाँका स्थानीय पनि र सामाजिक अभियन्ता जिउ पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ. सञ्जीवजी, यो स्थिति यस्तो छ, बाटोको अवस्था छ, यसको रमिता तपाईँहरू पनि हेरिरहनु भएको छ. फेरि रमिता भन्दा यहाँ बिजोकको छ सर, अहिले अहिले एम्बुलेन्स एउटा यहाँ खेलेर माथि पठाइयो, देखिहाल्नु भयो होइन, बिरामीले अब उहाँ कति ठाउँबाट गएर पुग्ने हो. अब हामी के भन्छौँ, यो कालिका कन्स्ट्रक्सन जुन छ ठेकालिएको उहाँलाई तत्काल यो बाटो सर्वे गर्नु पऱ्यो, छुटो छुटोभन्दा छुटो होइन, किनभने गाडी कुद्ने त बनाइदिनु पऱ्यो नि त, माटो कसरी कहाँ सेफ्टिङ गर्ने के गर्ने त उहाँहरूको प्रब्लम हो नि त, उहाँहरूले ठेकालिएको हो. ल, नगरपालिकाको मेयरजीले पनि पल्टी गरिराख्नु भएको छ होला जस्तो लाग्छ होइन, कि उहाँको कुरा पनि नसुनिएको हो कि. अब स्थानीय सरकारको कुरा ठेक्दारले सुनेन भने ठेकापटाको बाटो कसरी बन्छ त, हेर्नु त यस्तो झरी पानी परिसक्यो हेर्नु त. अब यहाँ त नि यस्तो छ, वडाध्यक्षज्यूले त भन्यो कि त वडाध्यक्षज्यूलाई त थर्काएर भए पनि रेडियो बन्द गरे जस्तो बन्द गर्दो रहेछ नि त. वडाध्यक्षज्यूलाई एकदम गाह्रो भएको छ होइन, वडाध्यक्षज्यूले गर्नु नखोजेको होइन, गर्नु खोजेको जहाँ 5 किलोमिटर बाटो बनाउनुलाई तपाईँलाई 3 वर्ष क्रस भयो अलपत्र छ भनेपछि कति वर्षमा सक्ने त होइन. अब वडाध्यक्षज्यूले पनि के कुरा चाहिँ अब ध्यान दिनु पऱ्यो भने उहाँले कि यो ठाउँलाई बन्द गर्नु पऱ्यो होइन, एउटा उहाँसँग त पावर छ नि त, स्थानीयलाई सबै उठाएर ल्याएर कि नगरपालिकामा राख्नु पऱ्यो, ठेकदारको त्यसलाई पक्रिनु पऱ्यो. त्यो हालत चिप्लो माटो यस्तो छ है, ढुङ्गा पाखा झरेर छ त के हो त. अब यहाँनिर त यदि कोही मान्छे चाहिँ यो बाटो यात्रा गरे भनेदेखि त भरे घर जिउँदो फर्किन्छु कि फर्किँदिन भन्ने अवस्था त त्यो देखिएको छ नि त. अस्ति यहाँ एउटा बाइक एक्सिडेन्ट भएर बिचरा खुट्टा भाँचेर उहाँ नोभेलमा छ अहिले, जम्मा जम्मा यो बन्नुपर्ने कति किलोमिटर, 5 किलोमिटर मात्रै हो, 5 किलोमिटर 5 किलोमिटर 25 करोडको ठेका, 25 करोड भनेको धेरै ठुलो रकम हो, 25 करोडको ठेका अहिलेसम्म तपाईँलाई हेर्नुहोस् ल, अहिलेसम्म यथा स्थान अब यो 1 नम्बर जाने बाटो हो, यहाँको जनतालाई कति खेपेको होला शास्ति. अब स्कुलबाट नानीहरू अहिले बोकेर ल्याउनु पर्ने अवस्था छ, पढाउनु त पऱ्यो, शिक्षा त दिनु पऱ्यो, शिक्षा सबैभन्दा प्राइभेट हो. त्यस्तो ठाउँमा, यस्तो संवेदनशील ठाउँहरूमा धेरै ठुलो बस्ती छ यो 1 नम्बर. यस्ता नैतिकहीन यस्ता ठग ठेकदारहरूलाई चाहिँ यसरी ठेकदारलाई चाहिँ ठेका दिनु पछाडि मिले मत हो देखिन्छ नि त, मिले मत 100% हो नि सर, नत्र भने यस्तो काम कति पैसा लगिसके के लग्यो होइन, मिले मत नभएको त कसले एक्सन लिन्छ नि. हरेक ठाउँको मेयर हेर्नुभयो तपाईँहरूले होइन, देखिएको छ बालेन देखिएको छ हर्कासाम्बाङ देखिएको छ, श्रमदान गरेर पनि एउटा कसैले देश बनाइरहेछ, कसैले कसैको कुरा नसुनेर आफ्नो अगाडि लागेको छन् होइन, भनेपछि उहाँहरूले आफूले गर्नु नसके पनि अरूलाई हेरेर त सिक्दा हुन्छ नि त सर, कि कसो होइन त. सिक्ने कुरामा जानेन भने सिक्ने हो, कि जानेको छ भने आफूले गरेर देखाउने हो क्या, कि त आफू जान्नु पऱ्यो कि सिक्नु पऱ्यो क्या, दुइटामा एउटा त हुनु पऱ्यो नि त. त्यो नैतिकता चाहिँ फेरि यहाँको स्थानीय सरकारमा देखिएन नि त, फेरि देखिएन सर. अनि प्रदेश सरकारको बजेट हो, प्रदेशले गर्ने काम हामीलाई के मतलब भनेर बसेको होइन, प्रदेश सरकारकै बजेट भए पनि यहीँको भए पनि बजेट आएको त लेटाङ नगरपालिकालाई हो नि त होइन. प्रदेश सरकारले चाहिँ के भन्छ भने प्रदेशले चाहिँ यो बाटोबाट त प्रदेश सरकारको घर त पुग्दैन नि त, पुग्ने त यहाँ लेटाङको स्थानीय जनतालाई पुग्ने हो नि त.
त्यो कारणले गर्दाखेरि के हुन्छ भने मेयरसँग भनेको यति पावर हुन्छ, यति पावरफुल व्यक्ति हो होइन, हामीले हेर्दा है अहिले हिजोसम्म थाहा थिएन, तर अहिले त सरकार सरकार हो होइन, सरकारको यति पावर हुन्छ, उहाँले आफ्नो पावरलाई मिसयुज गरिराख्नु भएको छ क्या, कसको कुरा सुन्नुहुन्छ, कसको कुरा के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर उहाँले आफ्नो अधिकार चाहिँ मिसयुज गर्नुभएको छ। यस बोस मात्रै भए, यस बोस फाइलमा सिग्नेचर गर्ने, पार्टीले जे भन्छ त्यो मात्रै गर्ने, फाइलमा सिग्नेचर पनि तपाईँले देखिहाल्नु भयो नि, कतिवटा फाइलमा सिग्नेचर गरेको फाइलहरू चाहिँ तपाईँलाई अब त्यहीँ छाप्लाङ छुलुङ छ होइन, त्यही सिग्नेचर गरेको भोलि हामीले गरेको कामहरू पनि भोलि उनीहरूले मिलाएर त्यही पैसा पनि खाइदिने हो कि, हरेक छ नि यहाँ त। जनताले प्रतिनिधि चुन्ने भनेको आफ्नो ठाउँ, आफ्नो गाउँ र आफूलाई हामीले चुनेको प्रतिनिधिले सेवा गरोस् भनेर नै हो नि त चुन। हजुर एकदम, आज तपाईँलाई मालिक देखियो त फेरि होइन, आज के हो भने आज नगरपालिका म जाँदै गर्दाखेरि वार्ड अध्यक्षले के भन्नुभयो भने अब मैले धेरैचोटि मैले प्रतिवेदन दिएँ, म हरेक ठाउँ पुगेँ तर कसैले मेरो कान सुनेन होइन, मेरो गाउँको हालत स्थिति बिजोग छ। सञ्जीवजी तपाईँले एउटा राम्रो एउटा सामाजिक अभियान चलाउनु भएको छ होइन, यति तपाईँले चाहिँ के गरिदिनु पऱ्यो भने मेरो रिक्वेस्ट छ, तपाईँले एकचोटि हाम्रो बाटो पनि हेरिदिनु पऱ्यो है भनेर भन्नुभएपछि ठिक छ, अब हामी अहिले नेपाल अधिराज्यभरि नै हामी अभियान चलिरहेछ, हाम्रो अभियानले राम्रै काम गरिरहेको छ जस्तो लाग्छ हामीलाई होइन, र गरिराख्नु पनि भएको छ साथीहरूले ठाउँ ठाउँबाट होइन, त्यसले गर्दाखेरि आफ्नै ठाउँ पनि एकचोटि हेरौँ न त भनेर म आज एक नम्बर छिरेँ। एक नम्बर छिरेर जस्तै हाम्रो चाहिँ यहाँ किसेमा भन्ने एउटा झर्ना थियो क्या, त्यो झर्नालाई जोड्नु त एक्चुली आज अवलोकन गरौँ यहाँ पर्यटन क्षेत्र भनेर जाँदै गर्दाखेरि अब हाम्रो गाडी गएन, जानु सक्ने अवस्था नै छैन रहेछ, अब एम्बुलेन्स त ठेकेर फोर व्हिलर गाडी पठाइयो। कमसेकम एउटा कुरा के हुन्छ भने एउटा राजारानी भनेको लेटाङलाई तपाईँलाई चिनाउने एउटा राजारानी भनेको पर्यटक क्षेत्र हो, लेटाङ नगरपालिकालाई पर्यटक क्षेत्र घोषणा गरिएको छ भने पर्यटक जानुपर्ने ठाउँ चाहिँ यस्तो भइदिएपछि को चाहिँ आउने त यहाँ पर्यटक यदि राजारानी आउनलाई घुम्नको लागि आयो भने बाटो देखेर सराप्ने अवस्था छ, जाँदै जाँदैन एउटा फर्किहाल्छ नि सराप्ने। लेटाङबाट त यहाँबाट गएको जनप्रतिनिधिहरू हिजोको नेताहरू त मन्त्रीसम्म भएका मान्छेहरू नै त, डिगबहादुर जी यहाँबाट खेलकुद मन्त्रीसम्म बन्नुभयो, उहाँ मन्त्री हुनुभयो है, उहाँलाई धेरै धेरै लेटाङले के पाए त, अहिले पनि सुदूरपश्चिम जस्तो छ त, यो त लेटाङले पाएको छ नि त मन्त्री पाए, प्रणाली जस्तो भयो, मन्त्री पाउनुभयो लेटाङले, लेटाङले मन्त्री पाउनुभयो, यहाँको जनताले जे खोजे त्यो पाइहाले, अब जनता यहाँको जुन छन् होइन, जुन हामी पनि जनतै हो सबै होइन, तर हामीले के बुझ्नु पऱ्यो भने अब यी नेताहरूबाट हुँदैन है साथी हो, र यो पार्टीबाट पनि हुँदैन, अब हामी नेपाली हुनुपर्छ भनेर चाहिँ अगाडि बढ्नु सक्नु पऱ्यो क्या। यसो नि जनता बेला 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 हामी सुन्छौँ जस्तै सुदूरपश्चिम रुकुम रोल्पा कर्णालीहरू चाहिँ यस्तो विकट छ जहाँ चाहिँ शिक्षा स्वास्थ्य यातायातको क्षेत्रमा जिरो छ, जिरो टोलरेन्समा त्यो अवस्था छ भने अब त्यसको त्यहाँतिर जानै परेन क्या, लेटाङ नगरपालिका आए पनि हुने रहेछ त। हुन्छ सर, अब जस्तो हामी त यो अहिले मधेस भेगमा छौँ है, अब यहाँदेखि लेटाङ नगरपालिका भन्ने कस्तो ठाउँ भने तपाईँलाई पाहाडै पाहाडले भरिएको ठाउँ हो क्या, बुझ्नु नि जति सबै छ यो माथि अब सबै सात नम्बर आठ नम्बर देखेको डाँडाहरू पाहाडको काखमा बसेको क्या, जस्तै उत्खनन कम गर है हिजो मैले भनेको, आज अब त्यो उत्खननको कारणले गर्दा त्यो जुन झोलेङ्गे पुल थियो मैले बोलेको कुरो चिसाङले कटान गर्दैछ, त्यसलाई कटान्ने गर्दैछ, अब जाली बोकेर के हाल्ने त, अब ढुङ्गा छैन खोलामा, बल्ला बोकेर भरे मात्रै हो नि त, अब जाली बोकेर अस्ति त्यो खोला पानी सुरुमा आउँदाखेरि मेयर उपमेयर अध्यक्षहरू कुदेको कुदै थियो, अब कुदेर के गर्नु, खोलालाई थुन्नु सकिन्छ सर। यो भीम पौडेल भन्ने ठेकेदार जो चाहिँ पूर्वमा जाए पनि उसकै नाम सुनिन्छ, अब यहाँ त काम गर्ने एउटा कामदार पनि देखिएन आज। भीम पौडेल भन्ने जुन ठेकेदार हुनुहुन्छ उहाँ यो देशको प्रधानमन्त्रीभन्दा पनि ठुलो पावरमा हुनुहुन्छ, उहाँले अब जे चाह्यो त्यही उहाँको मात्रै हो होइन, सुन्नु सक्ने अवस्था छैन, क्रसरहरू उहाँकै छ होइन, उहाँलाई अब हामीले बार बार ल यस्तो छ त्यस्तो छ भन्यौँ होइन, जति पनि लेटाङमा ठेका आउँछ ठेकदार अरू कोही छैन नि त, यो देशमा ठेकदारै छैन नि त, छ नि होइन, तर उहाँलाई नै ठेका जान्छ हरेक कुराको, उहाँले नै लिन्छ। अब तपाईँलाई अब एउटा कुरा अलिकति म खुलाइहालेँ ल, यिनीहरूले कहाँ स्टोक गरेको जुन माल छ अहिले, उनीहरूले माल लानुको लागि कागज मिलाएको मिलाएकै छ, कागज मिलाएको मिलाएकै छ होइन, अस्ति म एउटा सानो कामले भित्र छिरेको थिएँ, उनीहरूको एउटा गोपी मिटिङ रहेछ म छिरेँ है, छिरेपछि के भयो भने तपाईँहरूले चाहिँ अब सिस्टम तरिकाले लानुहोस् होइन, कागज बनाउनुहोस् भन्ने खालको कुराहरू आउट भएको छ क्या है, त्यो हामी त्यही छौँ, हामी एउटा सामाजिक अभियान त हो, कागज मिलाएर माल लानुहोस् भन्ने व्यक्तिले त्यो मिलोमतमा छैन भन्न सकिन्छ, सेटिङमा चलेको छ 100%। अब भने एउटा भनौँ न, यो लेटाङ चाहिँ एउटा भ्रष्टहरूको अखडा भन्दा हुन्छ मजाले, धेरै ठुलो अखडा हो भ्रष्टहरूको, धेरै ठुलो अखडा है। यो ढुङ्गा चाहिँ तपाईँ लाने चाहिँ कहाँ, यो माथि राजारानी भवन बन्द गरेको ठाउँमा, राजारानी बन्द गरेको ठाउँमा, यो बाटो अन्तर्गत लानुभएको यो के हो, यो बाटोको लागि हो कि, बाटो भन्दा पनि माथि भवन बन्दैछ एउटा, त्यो भवनको लागि भवन बन्दैछ खोइ, अब एउटा यो के भन्नु अन्तर्धार्मिक त्यस्तै, ए बाटो कस्तो छ, बाटो बाटो त कुरै नगरौँ न, यहाँ तिन घन्टादेखि चार घन्टासम्म फस्छ गाडी,
यो गाडी फसिरहन्छ फसिरहन्छ यो वर्षौँदेखि यस्तै अवस्था छ हजुर वर्ष यो दुई साल जस्तो भयो यस्तो भयो यहाँ तिन वर्षमा बाटो पिच बन्नुपर्ने बन्नुपर्ने छैन सकिसक्यो एउटा टेन्डर त यो फेरि अर्को योजना भएको सुरु भएको होला ए हो पहिला त्यो फेल भइसकेको फेल भइसकेको फेरि थप गरिएको थप हो कति करोड बजेट छ यसमा थाहा छ त्यो त अलिक थाहा छैन 25 करोड 25 करोडको बाटोमा तपाईँ ट्र्याक्टर चलाउँदै हुनुहुन्छ अहिले चलाउँदैछौँ फोर विल त्यही भएन अब यहाँ यस्तो अवस्था छ तपाईँ उहाँदेखि जब झर्नुहुन्छ नि यो बाटो हिँड्नुहुन्छ नि जिउँदो फर्किन्छु फर्किँदैन भने डर लाग्दैन बेला मौकामा अस्ति त झन्डै हामी पुरिसकेको भनौँ न दुईवटा ढुङ्गा झरेको थियो भाइहरूले पन्छाउँदै थियो अनि त्यस कार्यक्रममा हामी अगाडि जानु खोज्दाखेरि चाहिँ माथिबाट गरम गुरुम झर्ने अलिकतिले बच्यौँ हामी दिन डर रहेछ यतिले बच्नुभयो बच्यो अब यो बनाउने ठेकेदार भीम पौडेल रहेछ उहाँलाई के भन्नुहुन्छ उहाँलाई अब के भन्नु अब अलिक चाँडो यो राम्रो मौसममा बनाइदिए मान्छेलाई आउनु जानु अलिक राम्रै उयो हुन्थ्यो यहाँ बिरामी माथि भयो र इमर्जेन्सी तर ल्याउनु पऱ्यो भने त नआउने मर्ने रहेछ त माथि नै अघि नै स्कुल बस स्कुल ल्याउने विद्यार्थी हाम्रो यहाँ ट्याक्सी छ होइन उहाँ पनि लगभग 3 घन्टा जति नै वेटिङमा बस्नु होला त्यहाँ बाटो उयो भएर बिग्रेर त्यस्तो दर्दनाक अवस्था छ यहाँ पीडा हजुर यहाँ वडाध्यक्षज्यूहरूसँग तपाईँहरूको त भेटघाट हुन्छ होला वडाध्यक्षज्यूले के भन्नुहुन्छ वडाध्यक्षज्यू पनि बिहान यहाँ बसिराख्नु भएको थियो हामी फस्दाखेरि अब रुनुहुन्छ अरे यो मैले बनाउनु सकिनँ मेरो कुरा कसैले सुन्दैन भनेर त्यस्तो त अब मिसिन त आएको थियो जेसिबी हिजोदेखि तर झरेन किन भनेर चाहिँ उहाँले पनि भन्दै हुनुहुन्थ्यो उहाँले जतिसुकै ताकेता गरे पनि भने पनि कसैले सुन्नेवाला छैन छैन होला यहाँको मेयर साहब मेयर साहब त खोइ अस्ति आएर जानुभयो त्यतिखेर बाटो अलिक राम्रै थियो अब अहिले आएर हेर्दा चाहिँ अलिकति मेयर साहबदेखि हुन्थ्यो मेयर साहबहरू मेयरज्यूहरू आएर हेरिदिएदेखि हुन्थ्यो हुन्थ्यो प्रदेश सरकारको बजेट भए पनि बाटो आफ्नै ठाउँको बाटो बन्दैछ हेरिदिएदेखि र यसलाई छिटो बनाउनुपर्छ दबाब दिए राम्रो हुन्थ्यो होला नि त हुन्थ्यो अलिकति अब यहाँ कोही छैन त्यस्तो उयो भने तपाईँहरूलाई नि अब गाडी चलाउनु बाध्यता छ नचलाउनु पनि होइन तर अब चलायो भनेदेखि मर्छु कि भन्ने डर त अब अलिकति त राख्नु पऱ्यो नि